Hi Deepak, your phone is ringing, please answer the phone. Hi Deepak, your phone is ringing, please answer the phone. साथीहरु तपाईहरुले आफ्नो नामको रिङटोन बनाउन चाहनुहुन्छ यदि बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला किनकि यो भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो नामको रिङटोन कसरी बनाउने। साथीहरु यो भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, आफ्नो साथीभाइहरुलाई शेयर गर्नु होला र अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया पहिला च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो मोबाइलमा सबभन्दा छिटो नोटिफिकेसन पाउनको लागि सब्स्क्राइबको दाहिनेपट्टि रहेको बेल आइकनलाई दबाउनु होला। साथीहरु आउनुस् यो भिडियोलाई सुरु गरौं। तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सर्च गर्नु होला माई नेम रिङटोन मेकर। माई नेम रिङटोन मेकर सर्च गर्नु होला। यहाँ थुप्रै एप्सहरुको लिस्ट आउँछ जसमध्ये 4 नम्बरमा रहेको माई नेम रिङटोन मेकरलाई ओपन गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ यो एप्स 5.2 MB को रहेको छ, 3.9 के यसको स्टार रहेको छ, यो 1 मिलियन प्लस डाउनलोड रहेको छ। यो एप्सलाई इन्स्टल गर्नु होला। इन्स्टल हुनमा केही समय लाग्छ, यसलाई इन्स्टल गर्नु होला। यो इन्स्टल भइसकेपछि यो एप्सलाई ओपन गर्नु होला। यो इन्स्टलिङ भइरहेको छ। इन्स्टलिङ भइसकेपछि यो एप्सलाई ओपन गर्नु होला। यो एप्स ओपन गर्नु होला अनि ओपन गरिसकेपछि यो एप्सको इन्टरफेस यसरी खुल्छ। यसमा तपाईले कन्टिन्युमा क्लिक गर्नु होला, त्यसपछि स्टार्टमा क्लिक गर्नु होला। स्टार्टमा क्लिक गर्नुहुन्छ भने यहाँ एउटा एड्स आउँछ, त्यो एड्सलाई स्किप गर्नु होला। त्यसपछि यहाँ क्रिएट न्यूमा क्लिक गर्नु होला। क्रिएट न्यूमा क्लिक गर्नुहुन्छ भने 3 वटा लेयर आउँछ जसमध्ये सुरुमा सिलेक्ट प्रिफिक्स आउँछ जसमा तपाईले हेलो, हाई, मिस, मिसेज, डाक्टर, डियर लगायतका थुप्रै टाइटल चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै चिप्स, व्हाट्सएप लगायतका थुप्रै टाइटलहरु तपाईले आफ्नो नामको अघि लगाउन सक्नुहुन्छ। त्यसपछि बीचमा चाहिँ तपाईले आफ्नो नाम लेख्नु होला। मेरो नाम दीपक हो भने म चाहिँ आफ्नो नाम दीपक लेख्छु अनि त्यसपछि सिलेक्ट पोस्ट फिक्स अनि लास्टमा चाहिँ तपाईले के भन्न चाहनुहुन्छ मिन्स त फोन आउँदाखेरि के भन्न चाहनुहुन्छ तपाई, जस्तै कि योर फोन इज रिंगिङ, प्लिज पिक अप कल लगायतका थुप्रै यहाँ दिएको छ। त्यसमध्ये तपाईले कुनै एउटालाई सिलेक्ट गर्नु होला अनि त्यसपछि यहाँ प्ले को लेफ्ट साइडमा सेभ को अप्सन छ, त्यहाँ क्लिक गरी सेभ गर्नु होला। यहाँ क्लिक गरी सेभ गर्नु होला। सेभ भइसकेपछि तपाईले यो रिङटोनलाई प्ले गरी सुन्नु होला। Hi Deepak, your phone is ringing, please answer the phone. साथीहरु तपाईको नामले रिङटोन बनिसक्यो। साथीहरु यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइबको दाहिनेपट्टि रहेको बेल आइकनलाई दबाउनु होला किनकि हामीले सधैँ यस्तै खालको मोबाइल टिप्स सम्बन्धी भिडियोहरु नेपाली भाषामा लिएर आउने गर्दछौं। साथीहरु यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद।